ल स्क्रिन देखा छ sir. So in our previous class we were talking about the doubly linked list, and we have implemented some of the functions or some of the operations in doubly linked list as well. So मैले यहाँनिर एउटा चाहिँ लास्ट क्लासमा हामीले के गरेका थियौं भन्दाखेरि एउटा लास्टमा एड गर्ने काम गरेका थियौं, अर्को कुरा चाहिँ हामीले के गरेका थियौं डिस्प्ले गराउने काम गरेका थियौं। यसलाई मेनुमा राख भनेको थिए, राख्यो सबैले स्विच केसमा मेनु बेस्ड बनायो कि छैन? छैन हैन, गर्दै त गर्दैन तिम्रो काम केही पनि। अनि सो भनेको काम यति मेनु त गर्नु पर्यो नि त, लास्ट टाइम हामीले गरेको जस्तै गरी राखे सर। ल सो फर्स्टमा हामीले इन्सर्ट आइटम अन द एन्ड अफ द लिस्ट। ल एउटा नम्बर 2 मा डिस्प्ले गरौँ। ल जेरोमा एक्जिट गरौँ and then ask user for choice। So we'll make a choice variable here। Sorry, ठीक छ। सो हामीले यसमा अब चोइस राखिसकेपछि यसमा चाहिँ स्विच गर्नु पर्यो। जे चोइस राखेको छ त्यसमा स्विच गर्नु पर्यो। स्विच गर्नलाई विल पुट केस 1 बाट सुरु गर्छौं। सो केस 1 भनेको यही कुरा राख्ने हो हामीले, सेम व्हाइल लुपमा भएको कुरालाई हामीले केस 1 मा राख्ने हो, जुन इन्सर्ट गर्ने कुरा छ त्यसैलाई। सो इट शुड बी ल। अनि यो भइसकेपछि ब्रेक गर्न बिर्सिनु भएन। त्यसपछि अर्को भनेको हाम्रो ब्रेक भइसके पछाडि वी नीड टु पुट केस 2। केस 2 मा चाहिँ हामीले डिस्प्लेको भने पछाडि यही राख्नु पर्यो ठ्याक्कै। ल अहिले न्यू लाइन एन्ड गर्यौं, त्यसपछि डिस्प्ले गर्यौं। ल ब्रेक राख्नु पर्यो एउटा हैन। सो अनि लास्टमा चाहिँ हामीले 0 राख्यो भनेदेखि चाहिँ सिधै रिटर्न 1 गरिदिन्छौं यहीँबाट र ब्रेक गरिदिन्छौं। अनि डिफल्टमा चाहिँ यो कुनै पनि राखेन यहाँ भएको मध्येमा भने चाहिँ डिफल्टमा चाहिँ हामी एउटा प्रिन्ट गर्छौं कि सी आउट इन्टर अ भ्यालिड चोइस भनेर। अनि हामी न्यू लाइनमा जान्छौं। सक्यो, डिफल्टमा यही गर्छौं। यति नै हो हामीले गर्नु भनेको यो है, मेनु बेस्ड भनेको। अब मेनु अब यो भएपछि हामीले मेनु अनुसारले हामीले प्ले गर्न पायौं, मल्टिपल आइटमहरु इन्सर्ट डिस्प्ले गर्न पायौं। ल सो लेट मी सेभ दिस वान। एकचोटि ट्राई चाहिँ गरौँ रन गरेर, कहीँ मिस्टेक भयो कि। सो आई थिंक इट वर्क्स। ल इन्सर्ट गर्नेमा 1 3 5 सरी मैले यहाँ एउटा न्यू लाइन चाहिँ राख्न बिर्सेछ। सो ओके जे राखेँ। अब मैले 2 गर्दाखेरि आइटम चाहिँ केही लाइन ब्रेकहरु दिउँ है हामी। सो पहिलो कुरा त लेट्स स्टार्ट फ्रम हियर, न्यू लाइन दिउँ। त्यसपछि इन्टर योर चोइस भनेपछि यहाँ न्यू लाइन दिन बिर्सेछ। ओके ल सो दिस शुड वर्क आई थिंक। ल अथवा ल
ल ठिक छ अब हुनु भयो ल सो यो भयो हाम्रो मेनु वेस्टमा है हामीले दुईटा कुरा हेरेका थियौं लास्ट टाइममा एउटा कुरा चाहिँ लास्टमा इन्सर्ट गर्ने अर्को कुरा चाहिँ डिस्प्ले गराउने कुरा ल आजको क्लासमा चाहिँ विल टक अबाउट एनदर अपरेसन एन्ड द्याट इज इन्सर्ट एट द फ्रन्ट अफ द लिस्ट है हामीले लास्टमा इन्सर्ट गर्ने कुरा त हेरिहाल्यौँ अब फ्रन्टमा कसरी गर्ने त फ्रन्टमा भनेको सबभन्दा फर्स्ट इलिमेन्ट बनाउनु पर्यो हामीले हैन फर्स्ट इलिमेन्ट बनाउनु पर्यो भनेदेखि हामी के गर्छौं त भन्दाखेरि सो फर्स्टमा राख्नको लागि हाम्रो लिंक लिस्ट चाहिँ फर एक्जाम्पल हामीसँग कुनै लिंक लिस्ट छ सो हामीसँग लिंक लिस्ट अलरेडी हुन सक्छ लिंक लिस्ट अलरेडी भएकोमा डब्ली लिंक लिस्टको कुरा गरिरहेका छौं सो लिंक लिस्ट अलरेडी भएको छ भने हामी यस्तो लिंक लिस्टमा फर्स्टमा आइटमलाई कसरी राख्ने फर्स्टमा राख्नु पर्यो भनेपछि हाम्रो हेडले चाहिँ यसलाई पोइन्ट गरिराखेको हुन्छ पुरानो फर्स्टलाई अनि यो पोइन्टर यस्तो भइहाल्ने भयो हाम्रो यहाँ भ्यालु हुन्छ एरो त मैले बुझाउनलाई मात्र राख्ने हो सो अब यस्तोमा चाहिँ ब्याक पनि हुन्छ यो अन्डरस्ट्यान्ड दिस थिंग्स हैन ब्याक पनि हुन्छ अनि त्यसपछि यहाँ टेल हुन्छ एउटा लास्टमा जसले चाहिँ यसलाई पोइन्ट गरिराखेको हुन्छ सो अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि फ्रन्टमा राख्नुपर्ने छ भने सबभन्दा पहिला त के गर्नुपर्छ वी नीड टु चेक वेदर द लिस्ट इज एम्प्टी अर नट लिस्ट एम्प्टी छ भने त हामीले राख्न लागेको आइटम नै फर्स्ट हो त्यही आइटम नै लास्ट हो हैन त अघि हामीले लास्टमा राख्नु र फर्स्टमा राख्नुको केही डिफरेन्स हुँदैन नि इफ द लिंक लिस्ट इज एम्प्टी अब सेम यहाँ जस्तै है हामीले नम्बर इन्सर्ट गर्ने बेलामा एड इन फ्रन्टमा राखेको छ नि के अरे एड इन लास्टमा हामीले चेक गरेका छ नि हेड नल भयो भने यही आइटम फर्स्ट हो यही आइटम लास्ट हो भनेपछि त्यही एन को भ्यालु हेडमा राख्छौं त्यही एन को भ्यालु टेलमा राख्छौं लास्टमा एड गर्दा पनि त्यही हो फर्स्टमा के गरौँ भने लेट्स मेक वान चोइस नम्बर 3 मा चाहिँ इन्सर्ट आइटम अन द फ्रन्ट अफ द लिस्ट ल लिस्टको फ्रन्टमा राखौं ठीक छ लिस्टको फ्रन्टमा राखौं र केस 3 मा चाहिँ हामी के भन्छौं भने युजरलाई फ्रन्टमा त राख्ने तर अब हामी यो लुप लगाउँदैन व्हाइल लुप फ्रन्टमा राख्नको लागि किन लगाउँदैन भने हामी एउटा आइटमलाई मात्रै फ्रन्टमा लगाएर राख्ने हो मल्टिपल आइटमलाई एकैचोटी फ्रन्टमा हुँदैन सो इन्टर अ नम्बर टु इन्सर्ट भनेर युजरलाई माग्छौं हामी अनि युजरले चाहिँ नम्बर राख्छ नम्बरमा ठीक छ अनि हामीले सिधै के गर्छौं त भन्दा एउटा नोड क्रिएट गर्छौं n1 भन्ने वी क्रिएट अ नोड त्यही नम्बरको n1 भन्ने हामीले माथि डिक्लेयर गरिसकेका छ नोड है सो n1 भन्ने नोड क्रिएट गर्छौं अनि हामी सिधै के गर्छौं l1 भन्ने लिंक लिस्टको अब्जेक्ट हामीले बनाएकै छ सो l1 डट एड इन फ्रन्ट भन्ने फंक्सन कल गर्छौं सो विल मेक दैट फंक्सन है ठीक छ यो भएपछि ब्रेक गर्छौं that's all हैन सो नाउ लेट्स मेक दिस फंक्सन एड इन फ्रन्ट टु द टप है सो ल यहाँनेरि सो इट शुड नट रिटर्न एनीथिङ एन्ड इट विल एक्सेप्ट प्यारामिटर नोड सेम यही जस्तै भयो है अनि म यहीँनेरि लेख्छु है एड इन लास्ट लेट्स राइट ओभर हियर ल void w linked list add in front it will accept a parameter n of node ल हेर सो हामी कसरी राख्छौं अरे के गर्छौं सो विल सिम्पली चेक सुरुमा हामी चेक इफ द लिस्ट इज एम्प्टी हामी चेक गर्छौं एम्प्टी छ कि छैन भनेर एम्प्टी रहेछ भने के गर्ने ल भन त व्हाट वी डु खै के हुन्छ असन अली हुँदैछ कि छैन तिम्रो के हुन्छ यो एम्प्टी भयो भने भन त ल छैन असन अली छैन ओहो समुद्र नेउपाने के हुन्छ ल के गर्ने एम्प्टी रहेछ भने हामी लिंक लिस्ट एम्प्टी रहेछ डब्ल्यू लिंक लिस्ट एम्प्टी रहेछ भने हामीले राख्न लागेको आइटमलाई कहाँ राख्ने हामीले हेड एन मा र टेल एन मा
हामीले लिङ्क लिस्ट एम्प्टी रहेछ भनेदेखि त लास्टमा एड गर्ने र फ्रन्टमा एड गर्ने एउटै कुरा होइन त। सो हामीले हेड इफ हेड इक्वल टु नल रहेछ भने त यहाँ माथि पनि त्यही त गरेको छ, त्यो एन नै हेड हुन्छ एन नै टेल हुन्छ, सक्यो। सो द्याट इज द फर्स्ट आइटम अर द लास्ट आइटम वाट एभर यु से, एउटै भयो कुरा। सो हेडमै हामीले एनको भ्यालु राख्छौँ अनि टेलमा पनि त्यही एनको भ्यालु राख्छौँ, किनभने दिज आर द पोइन्टर्स टु द फर्स्ट नोड एन्ड द लास्ट नोड। हेडले फर्स्ट नोडलाई पोइन्ट गर्छ। सो एड्रेस अफ एन सुड बी इन हेड, यो एड्रेस हो है यो एन भनेको। एड्रेस अफ द पोइन्टर सरी एड्रेस अफ द नोड सुड बी इन हेड एन्ड एड्रेस अफ द नोड सुड अल्सो बी इन टेल, सक्यो। तर एल्स पार्टमा इफ द लिङ्क लिस्ट इज नट एम्प्टी, एम्प्टी छैन भने चाहिँ के गर्छौँ त हामी? एम्प्टी रहेन रहेछ भने के गर्छौँ होला, ल भन। फिगर यहाँ छ खै, ल यस्तै हो फिगर। एम्प्टी रहेन रहेछ। अब हाम्रो नयाँ नोड चाहिँ यो नयाँ नोड हो हामीसँग भएको, यो नोडलाई चाहिँ हामीले यहाँ फर्स्टमा राख्नुपर्ने छ। एनको नेक्स्टमा एड हाल्छौँ। एनको यो एन भयो है, यो दिस इज द एन, एन भयो। अब हामीले यसलाई फर्स्ट आइटम बनाउनु छ भनेदेखि त यसको नेक्स्टमा त यहाँनिर त यो पुरानो फर्स्टको एड्रेस राख्नु पर्यो नि त यहाँनिर, होइन? यो मेरो रेड पोर्सन भनेको यो नेक्स्ट पार्टमा, एनको नेक्स्ट पार्टमा त वी निड टु पुट द एड्रेस अफ द ओल्ड फर्स्ट नोड। यो पहिलाको फर्स्ट नोडको एड्रेस केसँग छ, केले होल्ड गरेको छ? हेडले होल्ड गरेको छ, राइट। सो एनको नेक्स्ट पोर्सनमा हामीले के राख्नु पर्यो? हेडको भ्यालु राख्नु पर्यो सुरुमा। सो एनको नेक्स्टमा चाहिँ हामीले के राख्नु पर्यो त? सरी यो डट नै गरे नि हुन्छ, के अरे यो डट हो है, यो बुझिरहेको छ। सो हेडको भ्यालु चाहिँ हामीले के गर्नु पर्यो? एनको नेक्स्टमा ल्याएर राख्नु पर्यो। जुन एनको छ त्यसको नेक्स्टमा ल्याएर चाहिँ हेडको भ्यालु राख्नु पर्यो। यति गर्दाखेरि यसमा त यो एड्रेस राखिसक्यो है, त्यतिले पुग्छ त। अब यो प्रिभियसमा के राख्ने? प्रिभियसमा यसको प्रिभियस त नल नै हुन्छ जहिले पनि, किनभने यो फर्स्ट नोड हो। तर अब यहाँ चाहिँ यसमा राख्नु पर्यो नि त चेन्ज। यहाँ यो प्रिभियसमा के राख्ने? यहाँ पहिला त यहाँ नल थियो फर्स्ट आइटम भएकोले गर्दा। अब यहाँ के राख्छौँ? यो पुरानो यसमा वाट सुड वी पुट ओभर हियर, किनभने यो त अब सेकेन्ड नोड हुँदैछ, यो फर्स्ट नोड त यहाँ छ। यहाँ के राख्ने हामीले यसको प्रिभियसमा? खै त एन राख्ने हो। यसको प्रिभियसमा त यो हामीले राख्न लागेको नयाँ नोडको एड्रेस हुनु परेन त अब, बिकज दिस विल बी द सेकेन्ड नोड। यो यसको प्रिभियस नोड त यो भइसकेपछि त, यो नयाँ नोड हाम्रो प्रिभियस भइसकेपछि त हामीले यो पुरानो नोडको प्रिभियसमा के राख्नु पर्यो? हाम्रो रिसेन्ट नोडको एड्रेस राख्नु परेन त है। सो यो पहिलाको नोडको प्रिभियस कसरी थाहा हुन्छ हामीलाई? कसरी थाहा हुन्छ? खै हेडको प्रिभियस हैन त, हेडको प्रिभियस हैन त। हेडले फर्स्ट नोडलाई पहिलाको फर्स्ट नोडलाई पोइन्ट गरेको थियो, त्यसको प्रिभियसमा हामीले एनलाई राखिदिउँ नयाँ नोडलाई। अब हामीले के गर्नु पर्यो? हामीले यो हेडको भ्यालु अब फाइनल्ली सक्यो कुरा, तर यो हेडको भ्यालु चेन्ज गर्नु पर्यो नि त। अब त नयाँ नोडलाई पोइन्ट गर्नु पर्ने त हेडले, हैन? सो के गर्छौँ? हेडलाई चाहिँ एन बनाइदिन्छौँ। ल यति नै हो गर्नुपर्ने। है यो हेडमा भएकोलाई पहिला एनको नेक्स्ट नयाँ नोडको नेक्स्टमा राख्यौँ भनेको मतलब फर्स्ट नोडको एड्रेसलाई हामीले पहिलाको फर्स्ट नोडको एड्रेसलाई अब न्यू नोडको नेक्स्ट पोर्सनमा राख्यौँ। हेडको नेक्स्ट भनेको त्यही, के अरे एनको हेड भनेको त्यही त हो नि। हेड भनेको पहिलाको नोडको एड्रेस हो, त्यसलाई हामीले एनको नेक्स्टमा राख्यौँ। अनि त्यसको हेडको प्रिभियसमा भएको चिजलाई चाहिँ हामीले चेन्ज गरायौँ यसलाई। अब यसमा त एड्रेस अफ द न्यू नोड राख्नु पर्यो, त्यो कारणले गर्दाखेरि एन राख्यौँ हामीले यहाँ। अनि फाइनली हेडको भ्यालुलाई पनि त अपडेट गर्नु पर्यो, नयाँ हेड आउँछ अब एन। बुझेको छ कि छैन यो? एकचोटि ट्राई गरौँ रन गरेर। सो स्विच राखेँ मैले, 3 4 5 6 राखेँ, 0 राखेर एन्ड गरेँ। सो डिस्प्ले गरेँ।
डिस्प्ले गर्दाखेरि 3 4 5 6 आयो। अब मैले चाहिँ फ्रन्टमा राख्न खोजेँ 3 ले 2 लाई अनि डिस्प्ले गराएँ 2 3 4 5 6 मिल्या छ है अलमोस्ट। सो मिलेकै छ, सबै मिल्या छ। ल ल हेर्नु पर्यो, बुझ्नु पर्यो, यतिकै होइन, बुझ्नु पर्यो। ल ल इम्प्लिमेन्ट गरिसक्यो, गर है यो। भयो सर। ल सबैले गर, अरूले पनि। सर एकचोटि त्यो मेनको देखाइदिनु।
भयो सबैको भयो यो सबैले बुझ्यो बुझ्या छैन नि भन है यो केही क्लियर छैन भनेदेखि ठिक छ त्यसो भएदेखि लेट्स गो टु एनदर वान हामीले फ्रन्टमा राख्यौँ है फ्रन्टमा राख्यौँ सो अब चाहिँ मिडलमा सो इन बिट्विन टु नोड्स है हामीले दुईटा नोडको बिचमा कसरी राख्ने भन्ने कुरा हेरौँ सो अहिलेसम्म हामीले गरेको भनेको एउटा लास्टमा राख्ने त भइहाल्यो अर्को चाहिँ हामीले फ्रन्टमा राख्ने गर्यौँ अब चाहिँ हामी बिचमा कुनै दुईटा नोडको बिचमा कसरी राख्ने भन्ने कुरा जुन हामीले गरिसकेका छ अगाडि सिङ्गली लिङ्क लिस्टमा है सेम टाइप अफ थिङ चाहिँ विल इम्प्लिमेन्ट हियर जस्तै हामी के गर्छौँ त भन्दाखेरि एड आफ्टर सम नोड होइन अथवा मिडल भनेपछि हामीले अब पहिला चाहिँ हामीले आई थिङ्क फङ्सन बनाइरहेको थिएन होला हामीले डाइरेक्टली त्यही एउटैमा इम्प्लिमेन्ट गरेको थियो होला हामी अब एउटा फङ्सन बनाउँछौँ प्रिभियस नम्बर पठाउँछौँ त्यसमा अनि नम्बर इन्सर्ट गर्ने भनेको योभन्दा ठ्याक्कै त्यो लिङ्क लिस्टमा यो नम्बर खोज्छौँ हामी सर्च गर्छौँ अनि यो नम्बरभन्दा पछाडि चाहिँ यसलाई इन्सर्ट गर्छौँ नम्बरभन्दा नि नोड बनाएर है हामी त्यसरी काम गर्छौँ सो सबभन्दा पहिला कुरा त हामीले के गर्नु पर्यो जस्तै युजरले राखेको कुरा छ कि छैन आफ्टर 5 इन्सर्ट वान आइटम आफ्टर 5 त भन्यो तर त्यो 5 चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन भनेर विल सर्च अन द्याट लिङ्क लिस्ट एट फर्स्ट पहिला त सर्च गर्नु पर्यो भेट्यो भने नै इन्सर्ट गर्न पाइन्छ सो एड्स अ नम्बर आफ्टर अ प्रिनम इन अ डब्ली लिङ्क लिस्ट होइन कुनै एउटा नम्बर प्रिभियस नम्बर पास गर्छौँ प्रिभियस नम्बरभन्दा पछाडि यो लगेर इन्सर्ट गर्ने हो तर हामीले त्यो प्रिभियस नम्बर चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन भनेर पहिला सर्च गर्नुपर्ने हुन्छ सो फर द्याट विल मेक अ फङ्सन सर्च फङ्सनमा त्यो नम्बर पास गरेर हामी लिङ्क लिस्टमा सर्च गर्छौँ हामी इम्प्लिमेन्ट गर्छौँ एकैछिनमा अब एक्जिस्ट गर्छ भनेदेखि एक्जिस्ट गर्छ भने विल एड न्यू नोड एक्जिस्ट गर्दैन भने वी क्यानट एड भनेर हामी रिटर्न गरिदिन्छौँ ठिक छ मिडलमा इन्सर्ट गर्ने कुरा हो यो भने पछाडि लेट्स स्टार्ट विथ द मेनु पहिला अब नर्मल कुराबाट सुरु गरौँ म फेरि आई कम ब्याक टु द स्लाइड है सो म फोमा चाहिँ आई राइट इन्सर्ट एन आइटम इन मिडल भनेर मैले बनाएँ ठिक छ बिचमा इन्सर्ट गर्नको लागि सो म अब केस 4 मा जान्छु डाइरेक्टली आई विल मेक केस 4 यहाँ हेर राम्रोसँग केस 4 मा म के गर्छु भने सबभन्दा पहिला त हामी एउटा न्यू लाइन राखिहालौँ युजरलाई हामी के माग्छौँ भन्दाखेरि फर्स्टमा विल आस्क युजर टु इन्सर्ट आफ्टर विच नम्बर यु वान्ट्स टु एड द नोड होइन आफ्टर विच नम्बर भनेर हामीले सोध्नु पर्यो पहिला सुरुमा किनभने त्यो नम्बर त्यहाँ लिङ्क लिस्टमा छ भने नै हामी राख्न सक्छौँ सो इन्सर्ट आफ्टर विच नम्बर यु वान्ट टु एड अ नोड भन्न पनि मिल्यो ल कुन नम्बर पछाडि इन्सर्ट गर्ने हो भनेर हामीले युजरलाई सोध्छौँ है सो अनि त्यो नम्बरलाई हामीले चाहिँ लेट्स पुट द्याट इन नम्बर भन्ने मै राख्यौँ अथवा ल एउटा के राखौँ न ल नम्बर ठिक छ नम्बर नै राखौँ है नम्बर भन्ने भेरिएबल हामीसँग छ अब यो नम्बर हामीले के गर्छौँ भन्दाखेरि यो नम्बरलाई हामीले के गर्नुपर्छ सर्च गर्नुपर्छ है अथवा हामी यो सर्च हामी पछि फङ्सनमै गरौँला अहिले चाहिँ अब के गरौँ भने यो नम्बर पायो भन्ने एज्युम गरौँ अहिलेलाई अथवा नपाए पनि हामी युजरलाई के माग्छौँ भने विल आस्क युजर टु इन्सर्ट नम्बर होइन इन्सर्ट द नम्बर यु वान्ट टु इन्सर्ट भनौँ सरी इन्सर्ट द नम्बर यु वान्ट टु इन्टर द नम्बर यु वान्ट टु इन्सर्ट भनौँ ल कुन नम्बर राख्ने भनेर हामी युजरलाई सोध्छौँ अब है अनि त्यसलाई लेट्स पुट द्याट इन एनदर भेरिएबल नम्बर 1 भन्ने भेरिएबल बनाउँला हामी सो लेट्स मेक द्याट भेरिएबल है नम्बर चोइस नम्बर 1 ल ठिक छ सो मैले नम्बर 1 भनेर एउटा भेरिएबल अर्को बनाएँ सो मैले युजरले राखेकोलाई चाहिँ मैले यहाँ राखेँ अब हामी कल गर्छौँ त्यो फङ्सनलाई हामी सिधै के फङ्सनलाई कल गर्छौँ त भन्दा l1 डट एड आफ्टर भन्ने हामी बनाउँछौँ फङ्सन एड आफ्टर भन्ने फङ्सन बनाउँछौँ यसमा दुईटा कुरा पास गर्छौँ एउटा चाहिँ नम्बर पास गर्छौँ नम्बर भनेको यो नम्बरभन्दा पछाडि इन्सर्ट गर्ने भनेर अर्को चाहिँ नम्बर 1 पास गर्छौँ जुन चाहिँ हामीले इन्सर्ट गर्ने नम्बर हो है अनि ब्रेक गरिदिन्छौँ अहिलेलाई ल
पछि हामी यहाँ कन्डिसन केही राख्नु पर्यो भने पछि राखौँला। अहिले चाहिँ मैले एड आफ्टर भन्ने एउटा फंक्सन बनाउँछु र त्यो फंक्सनलाई म के गर्छु कल गर्छु। दुईटा कुरा पास गरे मैले, एउटा त प्रिभियस नम्बर यो नम्बर भन्दा पछाडि एड गर्ने भनेर हो यो चाहिँ, अर्को चाहिँ यो यसलाई एड गर्ने, दिस इज द नम्बर दैट यु वान्ट टु एड, यसलाई नोडमा कन्भर्ट गरेर हामी एड गर्छौं। सो लेट्स मेक द फंक्सन एड आफ्टर। ठीक छ, ठीक छ है। सो लेट्स गो अपवार्ड एन्ड लेट्स मेक अ फंक्सन। सो अब यो एड आफ्टरले चाहिँ पहिला माथि डिक्लेयर गरौँ है एड आफ्टरलाई। सो एड आफ्टरले चाहिँ के रिटर्न गर्छ, ट्रु र फल्स रिटर्न गर्ने बनाइदिउँ न है, ताकि एड भयो भएन भनेर हामीलाई थाहा होस् मेन फंक्सनमा। त्यो कारणले गर्दाखेरि लेट्स मेक दिस रिटर्न टाइप टु बुल है। अनि हामी के गरौँ त भन्दा एड आफ्टर भन्ने फंक्सन हामी क्रिएट गर्न लाग्दैछौँ। इट विल टेक 2 प्यारामिटर, एउटा चाहिँ प्रिभियस नम्बर लिन्छ इन्टिजरमा, अर्को पनि इन्टिजरमै लिन्छ नम्बर जुन हामीले इन्सर्ट गर्नेवाला नम्बर। भेरिएबल यो प्यारामिटर तल जे पास गरेछ त्यही हुनुपर्छ भन्ने छैन नि, यहाँ नाम त जे लेखे नि हुन्छ, तर डाटा टाइप शुड बी सेम। प्रिनम र नम दुईटै इन्टिजर पास हुन्छ, इन्टिजर आउँछ। लेट्स मेक द्याट फंक्सन ओभर हियर। ल void डब्ली लिङ्क लिस्ट, सरी नट void है, बुल है, यसले बुलियन रिटर्न गर्छ। माथि मैले बुल राखेको छु। सो एड आफ्टर है, एड आफ्टर भनिसकेपछि हामीले के राख्नु पर्यो यसमा, एउटा चाहिँ प्रिभियस नम राख्नु पर्यो, अर्को चाहिँ नम राख्नु पर्यो, नम्बर। ठीक छ, सबभन्दा पहिला त हामी के गर्छौं त भन्दाखेरि सर्च गर्छौं। अब सर्च बनाउनु पर्यो एउटा, फेरि पहिला सुरु त यो नम्बर यो प्रिभियस नम्बर भेट्छ कि भेट्दैन त्यो सर्च गर्नु पर्यो। सर्च गरेर त्यसलाई चाहिँ हामीले एउटा नोडमा राख्छौं। सो लेट्स मेक अ नोड, टेम्पोररी नोड है। अनि यो टेम्पोररी नोडमा चाहिँ ईएमपी भनौँ ल, टेम्पोररी नोडमा चाहिँ म के गर्छु भने टेम्पोररी नोडमा चाहिँ के राख्छु भने आई जस्ट सर्च फर, म बनाउँछु यो फंक्सन है, म दिस डट गरेर पनि भयो अथवा सर्च मारे गरे पनि भयो। सर्च गर्छु, केलाई सर्च गर्छु भन्दा प्रिनमलाई सर्च गर्छु। यो जुन नम्बर पछाडि युजरले राख्ने भनेको छ यो नम्बर त पहिला हुनु पर्यो अनि नै हामी राख्न सक्छौं हैन। म 5 भन्दा पछाडि राख्छु भने तर त्यो 5 छँदै छैन भने त वी क्यान नट इन्सर्ट। त्यो गर्दाखेरि हामीले पहिला त त्यो नम्बर अथवा त्यो नोड एक्जिस्ट गर्छ कि गर्दैन, विल सर्च फर दैट। सो विल मेक अ फंक्सन सर्च टु सर्च दैट नम्बर है। मैले यसलाई यतिकै छोडेँ र लेट मी इम्प्लिमेन्ट द सर्च फंक्सन। पहिला सुरु त माथि हामीले यहाँ डिक्लेयर गर्नु पर्यो। सो इट शुड रिटर्न, सर्च फंक्सन शुड रिटर्न नोड है, नोड रिटर्न गर्छ किनभने सर्च गरेर भेट्यो भने त उसले त नोडलाई रिटर्न गर्नु पर्यो, एउटा नम्बरलाई सर्च गर्छ ताकि इट शुड रिटर्न अ नोड। नोड रिटर्न गर्ने भएकोले यस्तै राखेको हो। सो नोड रिटर्न गर्नुपर्छ सर्च फंक्सनले। नोड रिटर्न गर्छ भनेपछि भेट्यो भने नोड रिटर्न गर्छ, भेटेन भने त नल रिटर्न गर्ला हैन। सो लेट्स ट्राई टु इम्प्लिमेन्ट सर्च फंक्सन। अरु सबै कुरा छोड्दिउ, सर्च फंक्सनलाई इम्प्लिमेन्ट गरौँ पहिला सुरु। ल यहाँ राखौँ है। सो इट शुड रिटर्न अ नोड है, नोड रिटर्न गर्नु पर्यो। सो लिङ्क लिस्ट, सरी डब्ली लिङ्क लिस्ट है हाम्रो, नट लिङ्क लिस्ट, फेरि डब्ली लिङ्क लिस्ट। सो इट शुड रिटर्न सर्च, हाम्रो क्लासको नेम हो नि त यो त। यो एस्टेरिकले त हाम्रो रिटर्न टाइप हो, यसलाई यता यसो गरेर राखे पनि हुन्छ तिमी कन्फ्युज भयो भने। सो इट विल एक्सेप्ट अ प्यारामिटर नम्बर इन इन्टिजर एन्ड इट विल सर्च फर दिस नम्बर। यो भेट्छ भेट्दैन भनेर सर्च गर्ने, के गर्ने, कसरी सर्च गर्ने। सबभन्दा पहिला त ब्ल्याङ्क रहेछ भनेदेखि कुरा सकिहाल्यो। अब लिङ्क लिस्ट ब्ल्याङ्क पनि एम्प्टी पनि हुन सक्छ। एम्प्टी रहेछ भने सिधै हामी रिटर्न नल गरिदिन्छौँ। एम्प्टी रहेछ भने कुरा अब सर्च गर्ने कुरै भएन। तर एम्प्टी नभएको केसमा चाहिँ, एम्प्टी नभएको केसमा त हामी के गर्छौँ, त्यही लुप लगाएर सर्च गर्ने त हो नि, एउटा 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 हेर्दै जाने त हो। सो के गर्छौँ, पोइन्टरमा हेडलाई सुरुमा एउटा टेम्पोररी पोइन्टरमा राख्छौँ पिटिआर भनेर, त्यस पछाडि अन्टिल द्याट पिटिआर बिकम्स नल। पिटिआर जबसम्म नल हुँदैन तबसम्म हामी के गर्छौँ, यो लुप घुमाइराख्छौँ र पिटिआरलाई इन्क्रिमेन्ट गरिराख्छौँ, पिटिआर डट नेक्स्ट गर्छौँ। तर इन्क्रिमेन्ट गर्नुभन्दा अगाडि हामी के चेक गर्छौँ त भन्दाखेरि त्यो पिटिआर को डाटा चाहिँ इज इक्वल टु नम्बर द्याट वी हेभ पास्ड। नम्बरसँग इक्वल छ, नट डेट, डाटा चाहिँ पिटिआर को डाटा चाहिँ नम्बर हामीले पास गरेर नम्बरसँग इक्वल भेट्यो कतै भनेदेखि विल सिम्पली रिटर्न द पोइन्टर फ्रम देयर। जहाँ भेट्छ पोइन्टर रिटर्न गरिदिइहाल्छ भनेपछि यसले रिटर्न हुने त त्यही नोड हो।
पोइन्टर भनेको नोड त हो नि हो पिटिआर भनेको होइन नेक्स्ट हुँदै जान्छ सो भनेपछि नोड रिटर्न भइहाल्छ सक्यो भेट्यो भनेदेखि नोड रिटर्न हुन्छ सर्च फङ्सनले भने पछाडि अब हामीले यो सर्चलाई युज गर्न पाइयो एड आफ्टरमा अब यहाँ भेटेन भनेदेखि हामीले यहाँनिर एउटा राख्न सक्छौँ सो यो लुप सबै घुमेर पनि भेटेन भनेदेखि चाहिँ एल्समा यु क्यान रिटर्न नल है नभेटेको केसमा चाहिँ तर यहीँबाट रिटर्न हुन्छ भेट्यो भनेदेखि चाहिँ सबै लुप घुमेर पनि भेटेन भने चाहिँ हामी यहाँ रिटर्न नल गरिदिन्छौँ ल एल्समा पनि त्यो हुँदाखेरि लेट्स गो अपवर्ड कहाँ छ हाम्रो एड इन मिडल तल छ है यहाँ ल सर्च गऱ्यौँ हामीले अब हेर है एड आफ्टरमा हामीले के गर्यौँ सर्च गऱ्यौँ अब नम्बरले सर्च गर्दाखेरि यो टेम्पमा चाहिँ अब नल आयो भनेदेखि त हाम्रो के हुन्छ हेर एम्टी रहेछ लिङ्क लिस्ट भन्ने बुझ्यो अथवा भेटेन भन्ने बुझ्यो एम्टी नहुन नि सक्छ नभेटेको केसमा यसले चाहिँ नल आउँछ सो इफ टेम्प चाहिँ हाम्रो नल रहेछ भनेर टेम्प चाहिँ नल रहेछ भने हामी के गर्छौँ रिटर्न फल्स गरिदिन्छौँ यहीँबाट फल्स रिटर्न गरिदिन्छौँ किनभने नि यसले बुलियन रिटर्न गरिरहेको छ नि त सो फल्स रिटर्न गरिदिन्छौँ नभेटेको केसमा टेम्प नल भएको केसमा चाहिँ होइन टेम्प नल भएन टेम्पले केही न केही नोड रिटर्न गर्यो भनेदेखि त त्यो रिटर्न गरेको नोड भनेको त के हो त रिटर्न गरेको नोड भनेको टेम्प हो त्यो टेम्पलाई हामी युज गर्छौँ र अब त्योभन्दा पछाडि हामी एड गर्छौँ ठ्याक्कै यो टेम्प भनेको त द नोड आफ्टर विच वी वान्ट टु इन्सर्ट आइटम हो भने पछाडि हामी के गर्छौँ लेट्स मेक अ नोड पहिला सुरु त यो पास गरेको नम्बरलाई नोडमा कन्भर्ट गर्नु पर्यो नोड कन्भर्ट भएकै छैन तलबाट कन्भर्ट गरेर नोडै पास गरे भए पनि हुन्थ्यो हामीले मेन फङ्सनबाट तर त्यो नगरेको रिजनले गर्दाखेरि लेट्स मेक इट नोड फर्स्ट नोड त बनाउनु पर्यो अब नोड बनाइसके पछाडि के हुन्छ त हामीले यो प्रिनम भनेको जुन चाहिँ हाम्रो यो प्रिभियस छ नि टेम्पोररी नोडले त के गरिरहेको छ यसले त यसभन्दा नेक्स्टको एड्रेसलाई होल्ड गरिरहेको छ अब त्यो नेक्स्टको एड्रेस त नयाँले लिन्छ भनिसकेपछि अब सिधै के गर्छौँ हामी N1 को नेक्स्टमा चाहिँ ल्याएर के गर्छौँ टेम्पोररीको नेक्स्टलाई राखिदिन्छौँ पहिला नेक्स्टमा होल्ड गरेको कुरा चाहिँ N1 को नेक्स्टमा राखिदिन्छौँ अनि हाम्रो नयाँ नोडको प्रिभियसमा चाहिँ त्यही टेम्पोररी नोडलाई राखिदिन्छौँ अब जुन टेम्पोररी नोड सरी टेम्प जुन टेम्पोररी नोड चाहिँ हामीले भर्खर सर्च गरेको थियो त्यो चाहिँ अब यसको प्रिभियसमा बस्ने भयो नि त नयाँ नोडको प्रिभियसमा त्यो राखिदिन्छौँ त्यति मात्रै गरेर भएन अब टेम्पोररी नोड हामीले अहिले भर्खर बनाउँदै गरेको नोड जुन छ टेम्पोररी नोड त्यो टेम्पोररी हामीले यो सरी न टेम्प भनेको त हाम्रो सर्च भएर आएको है यहाँ अलिकति तिमीहरूलाई कन्फ्युजिङ नै हुनसक्छ अब यसको फिगरै बनाएर देखाउँछु म ल के गरौँ भने लेट्स मेक अ फिगर है यस्तो गरौँ ल म यहाँ एउटा सिनारियो क्रिएट गर्दैछु है जुन हामीले गर्दै गरेको कामको हामीसँग अलरेडी एउटा लिङ्क लिस्ट छ यसरी बुझौँ हामीसँग अलरेडी एउटा चाहिँ लिङ्क लिस्ट छ भनेपछि सो ठिक छ है यसमा लेट्स पुट सम सो म एउटा लिङ्क लिस्ट अलरेडी भइराखेको लिङ्क लिस्ट एउटा क्रिएट गर्दैछु सिनारियो ल अहिलेलाई यति मात्र गरौँ ल तीनटा छ हामीसँग है सो यसमा चाहिँ फर एक्जाम्पल अब हाम्रो चाहिँ लेट्स से
हेडमा चाहिँ हाम्रो फर एक्जाम्पल 1000 छ जुन चाहिँ दिस इज द एड्रेस अफ दिस नोड हैन 1000 भने यसको एड्रेस भयो त्यस्तै गरी हाम्रो चाहिँ यसको एड्रेस चाहिँ इट माइट बी 1020 अनि यसको एड्रेस चाहिँ फर एक्जाम्पल 1030 रहेछ अरे अब हाम्रो यसमा के हुन्छ यहाँ फर्स्टमा के हुन्छ भन त यहाँ के हुन्छ यहाँ 1000 फर्स्टमा 1000 टाइप गर्न कहाँ फर्स्टमा 1000 हुन्छ यो त नल हुन्छ यहाँ हैन यहाँ लेट्स पुट 12 भ्यालु यहाँ है सो यहाँ हाम्रो फर्स्टमा त हाम्रो नल हुने भएन त सो लेट्स मी ट्राई टु इन्सर्ट है ल सो यहाँ चाहिँ हाम्रो के हुने भयो यहाँ चाहिँ हुने भयो 1000 ए सरी 1020 नेक्स्टको एड्रेस हुन्छ नि त 1020 चाहिँ यहाँ हुने भयो हाम्रो हैन 1020 यहाँ हुने भयो अनि यहाँ चाहिँ के हुन्छ हाम्रो यहाँ चाहिँ नल हुने भयो किनभने फर्स्ट नोडको प्रिभियसमा त नल हुन्छ नि त यसको अगाडि केही पनि छैन ठीक छ बुझ्दै छ होला हैन सो अब यहाँ कति हुन्छ यहाँ चाहिँ यहाँ भ्यालु पहिला राखौँ ल 12 22 राखौँ यहाँ प्रिभियसमा कति हुन्छ यहाँ चाहिँ 1000 हुन्छ प्रिभियस नोडको एड्रेस हुनु पर्यो है त्यस्तै गरी यहाँ चाहिँ नेक्स्ट नोडको एड्रेस हुनु पर्यो नेक्स्ट नोडको एड्रेस भने 1030 छ अलराइट सो अब हामी यहाँ आउँ यहाँ कति हुन्छ यहाँ भ्यालु पहिला राखौँ ल 33 राखौँ भ्यालु त्यस पछाडि यहाँ कति हुने भयो हाम्रो प्रिभियस नोडको एड्रेस भने 1020 हुने भयो अनि यता कति हुन्छ नेक्स्टमा लास्ट नोडको नेक्स्टमा कति हुन्छ नल हुन्छ हैन त के होइन लास्ट नोडको नेक्स्टमा त केही पनि हुँदैन भनेपछि नल हुने भयो क्लियर छ यो हाम्रो यो एक्जिस्टिङ छ अब हामीले के गर्न लाग्दैछौँ भनेदेखि हामीले नयाँ नोड एउटा क्रिएट गर्दैछौँ लेट्स ट्राई टु कपी दिस वान हाम्रो यो नयाँ नोड छ जसमा भ्यालु मैले चाहिँ 40 राखेको छु फर एक्जाम्पल अब यो नयाँ नोडको त प्रिभियस र नेक्स्ट दुईटै नल हुन्छ सुरुमा इनिशियली है यो त छुट्टै छ सेपरेट नोड छ यो सेपरेट नोड छ एउटा नयाँ नोड हाम्रो कुनै एउटा मेमोरी लोकेसनमा छ फर एक्जाम्पल लेट्स पुट दिस टु सम मेमोरी लोकेसन कुनै एउटा मेमोरी लोकेसन छ जसको जुन चाहिँ ल 8000 छ ल एउटा कुनै मेमोरी लोकेसनमा यो नोड छ अब हामीले यो नोडलाई वी वान्ट टु इन्सर्ट दिस नोड आफ्टर दिस नोड ल यो नोड भन्दा पछाडि इन्सर्ट गर्न खोज्दैछौँ हामी बिचको नोड भन्दा पछाडि सो भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि नि हेर है पहिला त हामी यो नोड 22 भन्दा आफ्टर भन्छ हामी सर्च गर्छौँ 22 लाई सर्च गर्दै गइसके पछाडि यो नोडलाई सर्च गरेपछि भेट्छ भेट्ने बित्तिकै यसलाई के हुन्छ त सर्चले रिटर्न गरेको नोड चाहिँ हाम्रो टेम्प नोड हुन्छ अघिको कोडमा हेर्यो भने यहाँ हेर त कोडमा हेर्यो भने सर्चले जे रिटर्न गर्छ नि रिटर्न गरेकोलाई हामीले टेम्पमा राखेका छौँ भनेपछि यो चाहिँ हाम्रो टेम्पमा बस्यो अब यो नोड चाहिँ हाम्रो के भयो टेम्प नोड भयो अनि यो नोड चाहिँ हाम्रो के भयो यो नोड हाम्रो यो तलको जुन नोड छ दिस इज द एन छ कि n1 लेखेको छ n1 भनेको छ सो दिस इज n1 नोड हेर यहाँ दिस इज n1 नोड यो चाहिँ टेम्पोररी नोड भयो है हामीले सर्च गरेर भेटाएको नोड भयो यो n1 नोड भयो अब हामीले गर्नुपर्ने कुरा के हो भने यो भन्दा पछाडि लगेर यसलाई राख्नुपर्ने छ टेम्प भन्दा पछाडि लगेर हामीले राख्नुपर्ने छ टेम्प भन्दा पछाडि राख्नको लागि हामीले के गर्छौँ त अब पहिला सुरु त हामीले के गर्नु पर्यो यो भ्यालुलाई यो नललाई हटाएर यहाँ के राख्नु पर्यो 1030 ओ है ल यो नल जुन छ नि हाम्रो अब यो पहिला सुरु त यो n1 को नेक्स्टमा चाहिँ हामीले के राख्नु पर्यो त अब यसको एड्रेस यो एड्रेस राख्नु पर्यो भनेको मतलब यो लास्ट नोडको लास्ट त नभनौँ यो भन्दा पछाडिल्लो नोडको चाहिँ एड्रेस राख्नु पर्यो यो भन्दा पछाडि आउने नोडको एड्रेस त यसैमा छ नि त टेम्पको
नेक्स्टमा छ, त्यही भएर हामीले के गर्यौँ त भन्दाखेरि लेट मी पुट टेक्स्ट बक्स है यहाँनिर। त्यही भएर हामीले के गर्यौँ, जुन N1 को नेक्स्ट पोर्सनमा चाहिँ हामीले केलाई ल्याएर राख्यौँ त, यो टेम्पोररीको टेम्प भेरिएबलको नेक्स्टलाई ल्याएर राख्यौँ। यो राख्नु पर्यो हामीले, किनभने N1 नोड यो हो, N1 को नेक्स्ट अब नल हटेर यो 1030 आएर बस्नु पर्यो नि त यहाँ त। यो नोड त यहाँ बिचमा जाँदैछ, त्यो रिजनले गर्दाखेरि हामीले के गर्दैछौँ अब यसमा चाहिँ हामी के राख्यौँ अब 1030 राख्यौँ। त्यसलाई हटाएर नललाई हटाएर 1030 राख्नु पर्यो। त्यो 1030 कहाँबाट आयो त, टेम्पको नेक्स्टबाट आयो। त्यति कुरा सक्यौँ अब हामीले, एउटा कुरा सक्यौँ। यति मात्रै गरेर त हुँदैन है, अब यो प्रिभियसलाई पनि त चेन्ज गर्नु पर्यो। N1 को प्रिभियसमा के आउनुपर्छ, कुन एड्रेस आउनुपर्छ भन त। टेमको यो टेम्पको एड्रेस आउनु पर्यो। टेम्पको एड्रेस केले दिन्छ, N1 को प्रिभियसमा के आउनु पर्यो, टेम्पले दिन्छ। अभियसली टेम्पले दिन्छ आफ्नो एड्रेस त हैन, टेम्पले दिन्छ भनेपछि अब हामीले यो नल पनि हटेर के हुने भयो, यहाँ 1020 हो, यो नल पनि हाम्रो हट्ने भयो यहाँनिर। यो नल हटेर हाम्रो के बस्ने भयो त भन्दा यो टेम्पको एड्रेस बस्ने भयो। टेम्पको एड्रेस भनेको चाहिँ हाम्रो टेम्पको एड्रेस 1020 हैन, 1020 बस्ने भयो। अब यति गर्दा सकिन्छ त, यति गर्दा सकिन्छ, अझै बाँकी छ। हो, अब एक त यो दुईटा कुरा बाँकी छ। अब यसले पोइन्ट, टेम्पले पोइन्ट गरेको 1030 लाई पोइन्ट गर्ने हैन नि त, अब 8000 लाई पोइन्ट गर्नु पर्छ टेम्पले, एउटा कुरा है। अर्को कुरा चाहिँ यो पहिला यसलाई चेन्ज गरौँ। यो नोडको यो 1020 छ नि, यो लास्ट यो टेम्प भन्दा नेक्स्ट नोडको जुन छ नि त्यसमा 1020 छ। यसले पनि त केलाई पोइन्ट गर्नु पर्यो भन त, यसले N1 को एड्रेसलाई, N1 को एड्रेसलाई भनेको 1000, यो 8000 लाई पोइन्ट गर्नु भने पछाडि कसरी थाहा हुन्छ यो 1020 कहाँबाट कसरी पुग्छौँ होला हामी यहाँनिर, हाउ क्यान वी रिच ओभर देयर भन त। 1020 कसरी भेट्न सकिन्छ होला, कसैलाई के आइडिया छ? किनभने टेम्प भनेको त हाम्रो त्योभन्दा अगाडिको नोड हो। टेम्प भनेको त 1020 कसरी रिच गर्ने हामी? हेर है, यहाँ म एउटा लेख्छु, यो बुझ्नुपर्छ एकदमै। टेम्पको नेक्स्ट भनेको के हो भन त, टेम्पको नेक्स्ट भनेको यो नोड हो नि। टेम्पको नेक्स्ट भने 1030 हो, त्यो भने त यो नोड हो नि, यो नोडको एड्रेस हो नि, यो भन्दा पछिको नोडको हो, बुझ्दैछ? अनि त्यसको प्रिभियस गरे भने हेर है, यहाँ मैले डबल पोइन्टर लाएँ। टेम्प भनेको यो भयो, त्यसको नेक्स्ट भनेको 1030 हो, यो भयो लोकेसन। त्यसको प्रिभियस भनेको त यो 1020 त हो नि, यो हैन, बुझ्दैछ? यो भ्यालुलाई चाहिँ मैले के राखेँ, N1 को एड्रेस राखेँ भने पछाडि अब के हुने भयो, सो दिस सुड बी यो 1020 नभएर अब यहाँ कति हुने भयो हाम्रो 8000 हो, 1020 नभएर हाम्रो अब चाहिँ 8000 हुने भयो। सो दिस इज नाउ 8000। हेर अब यति गरेर त पुगेन, अब लास्टमा एउटा कुरा बाँकी छ। अब यो 1030 लाई पनि हटाएर यहाँ पनि 8000 राख्नु पर्यो। यो त सजिलै भएन हैन, टेम्पको नेक्स्टको भ्यालु चेन्ज गर्ने त हो। सो टेम्पको नेक्स्टमा चाहिँ हामीले के राखिदिन्छौँ त हामी 8000 भन्नुको मतलब N1 को एड्रेस त हो, सक्यो हैन। सो यहाँ पनि के हुने भयो अब 1030 नभएर it is now 8000 हैन, बुझ्यो? यो कुरा बुझ्यो? अब यति गरेर हेर्दा पोइन्ट मिल्यो नि त, 1000 भयो, अब यसको 8000 भयो, यहाँ यो आउने भयो, यो 1020 भनेको प्रिभियसमा ठ्याक्क मिलेको छ, नेक्स्टमा 1030 मिलेकै छ, यहाँ जान्छ प्रिभियसमा 8000, सबै मिल्यो। अब इट वर्क्स। सो यही 4वटा लाइन हामीले लेख्नु पर्यो।
सो एड आफ्टरमा लेखि पनि सक्यो होला हैन n1 को नेक्स्टलाई टेम्पोररीको नेक्स्ट बनाए n1 को प्रिभियसलाई टेम्प बनायो अब टेम्पको नेक्स्टको प्रिभियसलाई यो एउटा चाहिँ हेर्नु पर्यो टेम्पको नेक्स्टको प्रिभियसलाई n1 बनाए अनि अर्को चाहिँ n1 को के रे टेम्पको नेक्स्टलाई चाहिँ हामीले के गर्यौं n1 गर्यौं अब रिटर्न ट्रू पनि गरौँ है यहाँ किनभने यसले रिटर्न गर्छ नि त बुलियन यो भनेको त इन्सर्ट भएको हो नि त सो लेट्स रिटर्न ट्रू यसले चाहिँ फल्स रिटर्न गर्यो यसले चाहिँ ट्रू रिटर्न गर्यो बुझ्दै छ कि छैन अब यो त हामीले यहाँ तल यसलाई ह्यान्डल गरेका छैन है यहाँ मेन फंक्सनमा ह्यान्डल चाहिँ गर्न बाँकी छ सिधै फंक्सनलाई कल चाहिँ गर्यो क्यारे खै त्यही पनि गरेन क्यारे कहाँ गर्यो कल केस राखेको छैन हामीले इन्सर्ट आइटम इन द मिडल यो छ त केस 4 मा है केस 4 व्हिच वान नम्बर पास गर्यो आफ्टर व्हिच भन्ने नम्बर गर्यो अब यसले रिटर्न गर्यो नि त l1 यसले त केही न केही रिटर्न गर्छ सो यो रिटर्न गर्यो भने यहाँ यसरी कन्डिसन चेक गर्न मिल्छ इफ मैले यसलाई केहीमा असाइन गरिन के सिधै मैले इफ भनेर राख्दै यो भयो भनेदेखि यसले ट्रू रिटर्न गर्यो भनेदेखि अथवा तिमीले यस्तो बनाए नै हुन्छ तिमीलाई यो अप्ठ्यारो लाग्यो भने लेट्स मेक अ बुलियन रिटर्न गर्ने भएकोले बुल बनाएको ट्रू र फल्स आउँछ सो चेक भनेर बनाएँ मैले अहिलेलाई एउटा भेरिएबल है नर्मल्ली अब तिमीले के गर्न सक्यौ इफ चेक इक्वल टु ट्रू गरिराख्नु पर्दैन है यो इक्वल टु ट्रू गर्नु र इफ चेक गर्नु एउटै कुरा हो यो बुझ्नुपर्छ है इफ चेक गर्नु र इफ चेक इक्वल टु ट्रू गर्नु दिस इज सेम थिङ सो मैले इफ चेक मात्रै गरेँ भनेको इन्सर्ट भयो भने ट्रू रिटर्न गर्यो भने चाहिँ हाम्रो के लेख्नु पर्यो त सक्सेसफुल्ली इन्सर्टेड भन्नु पर्यो है लेट्स पुट न्यू लाइन अनि यसको एल्समा चाहिँ हामी के भन्नु पर्यो अब नम्बर भेटेन भन्नु पर्यो अथवा लिङ्क लिस्ट एम्प्टी पनि हुन सक्छ त्यो केसमा हैन अथवा यसलाई सिधै भनौं न एरर इन्सर्टिङ आइटम भन्नु सकियो हैन क्लियर कुरा नलेखिकन ल आइटम इन्सर्ट हुन सकेन भन्ने टाइपले हामीले एउटा मेसेज दियौं ब्रेक गर्यौं सकियो सो नाउ इफ आई सेभ दिस एन्ड ट्राई टु रन दिस म एउटा ट्राई गर्छु पहिला त एउटा कहाँ एरर आइसक्यो केस 0 प्रब्लम के हो त भन्दा यस्तो भयो अब यो यस्तो हुन्छ क्या केस भित्र हामीले यसरी भेरिएबल डिक्लेयर गर्न दिँदैन यसलाई चाहिँ के गर्न सक्छौं हामीले भने लेट्स डिक्लेयर दिस भेरिएबल अन टप है भेरिएबल डिक्लेयर गर्दाखेरि चाहिँ कि त ब्र्याकेट भित्र राख्नु पर्यो अनि मैले यहाँ डिक्लेयर गर्न मिलेन ल अब ट्राई गरौँ है शुड वर्क नाउ ठीक छ केस भित्र चाहिँ डिक्लेयर गर्न मिल्दैन ल अब इन्टर योर चोइस भन्यो लेट्स पुट 3 4 5 6 7 राखेँ है मैले अनि 9 राखेँ 0 राखेँ अब म डिस्प्ले गर्छु है 2 राखेर डिस्प्ले गर्दाखेरि 3 4 5 6 7 9 भयो म 7 भन्दा पछाडी इन्सर्ट गर्न चाहन्छु त्यही भएर 4 चुज गरेँ मैले पहिला सुरु त इन्सर्ट आफ्टर व्हिच नम्बर यु वान्ट टु एड अ नोड भन्छ म 10 राख्छु जुन चाहिँ छैन लिस्टमा यसले ओके नम्बर पनि माग्यो 11 राखेँ तर एरर इन्सर्टिङ आइटम भन्यो किनभने यो नम्बर यो 10 भेट्दै भेटेन नि त हामीले सर्च गरे पछाडी मात्रै राखे पनि हुन्छ सर्च गरे पछाडी मात्रै युजरलाई सोध्दा पनि हुन्छ है तर अब अहिलेलाई हामीले एकैचोटी गरौँ है केही छैन युजरले राख्यो तर एरर इन्सर्टिङ आइटम भन्यो डिस्प्ले गर्न खोज्यो भनेदेखि त्यो 11 भेटिँदैन कहीँ पनि किनभने त्यो 10 नै भेटेन अब त्यसो भएदेखि अर्को ट्राई गरौँ 4 राखौँ अब चाहिँ म 7 भन्दा पछाडी म 8 लाई राख्न चाहन्छु सक्सेसफुली इन्सर्टेड भन्यो सो लेट्स डिस्प्ले हेर त 7 भन्दा पछाडी 8 आएर बस्या छ सो हाम्रो लजिकले काम गर्यो भन्ने बुझ्नु पर्यो यसरी ल अब यो अलिकति आफूले पनि ध्यान दिनु पर्यो सबै मैले गरिदिएको छु तिमीहरूले पनि यसो बुझ्नु ट्राई गर्नु पर्यो आफूले लेट्स गो टु द फंक्सन इटसेल्फ ल दुईटा फंक्सन एउटा सर्च फंक्सन र एउटा चाहिँ एड आफ्टर फंक्सन इम्प्लिमेन्ट गरेको छु ल एकचोटी आफूले ट्राई गर म अहिले कपी गर्न दिन्न हैन अब कसैले अब म सँगसँगै गर्यो भने ठिकै छ
एकचोटि घरमा ट्राई गर, नेक्स्ट क्लासमा आउँदाखेरि एटलिस्ट यो ट्राई गर। अनि डिलिटको कन्डिसन पनि ट्राई गर। मैले यहाँनिर ल नेक्स्टमा चाहिँ म होमवर्क नै भयो यो गरिहाल। त्यस पछाडि डिलिट छ। अब हाम्रो अर्को चाहिँ खै डिलिट छ। डिलिटको मैले यहाँ लेखिदिएकै छु, यो पढेर फिगर बनाएर डिलिटको इम्प्लिमेन्टेसन गरेर हो। यहाँ मैले एनिमेसन पनि राखिदिएको छु, एनिमेसनहरू राखिदिएको छु। यसलाई प्ले गर्यो भनेदेखि यु क्यान सी, हेरौँ है। ल यसरी राखिदिएको छु मैले, एनिमेसनहरू राखिदिएको छु तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर। डिलिटमा चाहिँ है, सरी। सो अब नेक्स्ट क्लासमा आउँदाखेरि मन्डे आउँदाखेरि चाहिँ तिमीहरूले यो इम्प्लिमेन्टेसन सक, सर्च र एड इन मिडल होइन, एड आफ्टर, अनि त्यस पछाडि डिलिटको पनि गरेर ल्याऊ। डिलिटमा डिफ्रेन्ट कन्डिसनहरू हेरेर। अलराइट, ल केही छ सोध्नुपर्ने? खै ल छैन भनेदेखि लेट्स ऱ्याप अप फर टुडे। थ्याङ्क यू अल अफ यू। Thank you, sir.